नरुन है प्यारी एक्लै छोडी गयो भनेर, नरुन है प्यारी एक्लै छोडी गयो भनेर, सक्छौ भने माफ गरिदेऊ प्यारी, सक्छौ भने माफ गरिदेऊ प्यारी, भगवानको प्यारो भयो भनेर, सक्छौ भने माफ गरिदेऊ प्यारी, भगवानको प्यारो भयो भनेर। मलाई नबोलाऊ है प्यारी आँखा बन्द गरेर गयो भनेर, मलाई नबोलाऊ है प्यारी आँखा बन्द गरेर गयो भनेर, तिम्रो आवाज सुन्दिन प्यारी, तिम्रो आवाज सुन्दिन प्यारी, मन नदुखाऊ साथ छोड्यो भनेर, तिम्रो आवाज सुन्दिन प्यारी, मन नदुखाऊ साथ छोड्यो भनेर। आँखाबाट आँसु नझारे है प्यारी मुटुले धोका दियो भनेर, आँखाबाट आँसु नझारे है प्यारी मुटुले धोका दियो भनेर, मेरो लाजसँग गुनासो नगर है प्यारी, मेरो लाजसँग गुनासो नगर है प्यारी, बाचा कसम तोडी गयो भनेर, मेरो लाजसँग गुनासो नगर है प्यारी, बाचा कसम तोडी गयो भनेर, बाचा कसम तोडी गयो भनेर।